Hello everyone. First and foremost, I would like to thank Department of Physics, Namchi Government College for providing us this opportunity to make YouTube video instead of practical examination or sessional 2 of 25 marks. Furthermore, we would like to thank our teacher, Dr. C.P. Khatiwara sir, for providing us this topic and his guidance. My name is Jenifer Thapa, roll number 19NS0085, Physics Honors 4th semester 2021, and my topic is Electromagnetic Induction. So, हाम्रो टपिक छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अनि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा चाहिँ हामीले कुन कुन टपिक कभर गर्नुपर्छ त्यसको मैले कन्टेन्ट्स प्रिपेयर गरेको छु। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो भनेर, त्यहाँदेखि प्रिन्सिपल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, magnetic flux density, magnetic flux, dimension of magnetic flux density, dimension of magnetic flux, Faraday's and Henry's experiment, cause of induced EMF, laws of electromagnetic induction, Faraday's laws of electromagnetic induction, Lenz's law, Faraday's Lenz's law, induction भनेको के हो, and the eddy current, self-induction of a long solenoid, mutual induction of two long solenoid, mutual induction of two concentric coils, त्यहाँदेखि यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको कन्क्लुजन, एप्लिकेसन, एडभान्टेजेस र डिसएडभान्टेजेस यति चाहिँ हामीले यो भिडियोमा कभर गर्नेछौँ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको डेफिनेसन छ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, the phenomena of production of electric current or EMF in a closed coil or circuit due to change of magnetic flux linked with it is called electromagnetic induction. The EMF produced is called induced EMF and the current so produced is called induced current. The induced EMF and current in the coil last as long as the magnetic flux linked with the coil keep on changing. This effect is just converse to magnetic effect of electric current and it was discovered by Michael Faraday in 1831. जसको मतलब चाहिँ त्यो कोइलमा चाहिँ तबसम्म चाहिँ त्यो EMF इन्ड्युस हुन्छ, त्यो EMF र करेन्ट जबसम्म चाहिँ म्याग्नेटिक फ्लक्स चेन्ज भइबस्छ। म्याग्नेटिक फ्लक्स चेन्ज हुनु छोडेपछि त्यहाँनिर त्यो EMF र करेन्ट पनि इन्ड्युस हुनु छोड्छ। हाम्रो नेक्स्ट टपिक छ प्रिन्सिपल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। Faraday's principle of electromagnetic induction states that the EMF induced in a loop due to a changing magnetic flux is equal to the rate of change of the magnetic flux threading the loop. जसको मतलब चाहिँ त्यो EMF इन्ड्युस जति पनि हुँदैछ त्यो चाहिँ हामीले म्याग्नेटिक फ्लक्स कतिको रेटमा चेन्ज गर्दैछ त्योसित इक्वल हुन्छ। The magnetic flux threading a coil of wire can be changed by moving a bar magnet in and out of the coil. अनि म्याग्नेटिक फ्लक्स चाहिँ हामीले कसरी चेन्ज गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो कोइल अथवा त्यो सर्किटमा भएको वायरको चाहिँ छेउमा एउटा म्याग्नेट हुन्छ, त्यो म्याग्नेटलाई चाहिँ त्यो वायरको इन एन्ड आउट, त्यो वायरको टाढो नजिक त्यो म्याग्नेटलाई गरिदियो भने म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। डाइमेन्सन अफ म्याग्नेटिक फ्लक्स डेन्सिटी बी भेक्टर, हामीले चाहिँ म्याग्नेटिक फ्लक्सको डाइमेन्सन कसरी निकाल्न सक्छ भन्दाखेरि वी नो दैट एफ भेक्टर इक्वल्स टु क्यू इन्टु भी भेक्टर इन्टु बी भेक्टर, जसमा चाहिँ एफ हुन्छ फोर्स, क्यू भनेको चार्ज, भी भनेको भेलोसिटी, बी भेक्टर भनेको म्याग्नेटिक फ्लक्स। म्याग्निट्युड अफ फोर्स इज एफ इक्वल्स टु क्यू भी बी साइन थीटा और बी इक्वल्स टु यसलाई यो यिनीहरूलाई यतापट्टि लग्दियो भने हाम्रोमा बी आउँछ एफ बाई क्यू भी साइन थीटा। When theta equals to 90 degree, sin 90 भनेको 1 हो, then b equals to f by qv, जसमा चाहिँ b equals to फोर्स भनेको न्युटनमा हुन्छ, त्यहाँदेखि चार्ज कुलममा हुन्छ, भेलोसिटी मिटर पर सेकेन्ड, त्यहाँदेखि हाम्रोमा हुन्छ 1 न्युटन बाई 1 कुलम पर सेकेन्ड इन्टु 1 मिटर, जसमा हुन्छ n by a dot m. Making use of dimension, we get b equals to mlt to the power minus 2 by a into l equals to mt to the power minus 2 a to the power minus 1. Thus, the dimension of b are m to the power minus 2 and a to the power minus 1.
यो चाहिँ भयो हाम्रो म्याग्नेटिक फ्लक्स डेन्सिटीको डाइमेन्सन। अनि म्याग्नेटिक फ्लक्सको मात्रै डाइमेन्सन चाहिँ हामीले कसरी निकाल्न सक्छ भन्दाखेरि बाई डेफिनेसन फाई इक्वल्स टु बी इन्टु ए, देयरफोर फाई इक्वल्स टु न्युटन बाई ए इन्टु एम मीटर स्क्वायर equals to nm by a. Making use of dimensions, we get phi equals to ml to the power minus 2 into L by a equals to ml square t to the power minus 2 e to the power minus 1. Thus, the dimension of phi are ml square t to the power minus 2 e to the power minus 1. हाम्रो अर्को टपिक छ फ्याराडेज एन्ड हेनरीज एक्सपेरिमेन्ट। जम्मा 3टा एक्सपेरिमेन्ट छ। यो एक्सपेरिमेन्ट 1 हो। एक्सपेरिमेन्ट 1 मा चाहिँ के हुन्छ भन्दाखेरि रिलेटिभ मोसन अफ ए म्याग्नेट एन्ड अ कन्डक्टिङ कोइल इन्ड्युसेस इएमएफ इन द कन्डक्टिङ कोइल। यो म्याग्नेट हुन्छ, एउटा कन्डक्टिङ कोइल लिएको छ जसमा ग्याल्भेनोमिटर अट्याच गराएको छ। अनि यो म्याग्नेटको रिलेटिभ मोसन मतलब यो म्याग्नेटलाई चाहिँ यो कोइलको नजिक टाढो यसरी हल्लाइदिँदाखेरि चाहिँ यो कन्डक्टिङ कोइलमा चाहिँ ग्याल्भेनोमिटरले डिफ्लेक्सन सो गर्छ, विच मिन्स यहाँनिर इएमएफ इन्ड्युस हुँदैछ। अनि यो सेटअप एक्सपेरिमेन्टल सेटअप यस्तो प्रकारले छ। अनि यसमा चाहिँ के अब्जर्भ गर्यो भन्दाखेरि चाहिँ observation number 1, when north pole of a bar magnet is pushed towards the coil, the galvanometer shows a sudden deflection which indicates that current is induced in the coil. भन्नुको मतलब जब पनि यो बार म्याग्नेटको नर्थ पोल चाहिँ यो कन्डक्टिङ कोइलको नजिक ल्यायो त्यतिखेर चाहिँ ग्याल्भेनोमिटरले डिफ्लेक्सन सो गर्यो। ग्याल्भेनोमिटरले डिफ्लेक्सन सो गर्नुको मतलब त्यहाँनिर करेन्ट प्रड्युस भयो अथवा इएमएफ इन्ड्युस भयो। Observation 2, there is no deflection when the bar magnet is held stationary anywhere. अनि जब चाहिँ यो बार म्याग्नेट चाहिँ यी स्टेसनरी राखिदियो, हल्लाइन, यो कोइलको नजिक टाढो यसरी गराइन, त्यतिखेर चाहिँ ग्याल्भेनोमिटरले केही पनि डिफ्लेक्सन देखाइन, विच मिन्स त्यहाँनिर इएमएफ इन्ड्युस भएन अथवा करेन्ट प्रड्युस भएन। थर्ड observation, when the magnet is moved away from the coil, the galvanometer shows deflection in the opposite direction, which makes or indicates reversal in the direction of induced current. जब चाहिँ यो म्याग्नेट चाहिँ टाढो लग्यो यो कोइल भन्दा त्यतिखेर चाहिँ अघि जुन डिरेक्सनमा चाहिँ डिफ्लेक्सन देखाउँदै थियो त्यसको अपोजिट डिरेक्सनमा डिफ्लेक्सन देखायो ग्याल्भेनोमिटरले, जसले चाहिँ हामीलाई के बताउँछ भन्दाखेरि चाहिँ करेन्टको डिरेक्सन पनि चेन्ज भयो भनेर। अनि फोर्थ observation, deflection of galvanometer was large when the magnet was moved faster towards or away from the coil. अनि जति छिटो यो कोइललाई चाहिँ यो कन्डक्टिङ कोइललाई जति छिटो चाहिँ यो म्याग्नेटलाई चाहिँ यो कन्डक्टिङ कोइलको यसरी टाढो नजिक यसरी हल्लाइदिँदै थियो त्यति नै मजाले चाहिँ ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँदै थियो। Therefore, यो एक्सपेरिमेन्ट 1 बाट चाहिँ हामीले के कन्क्लुड गर्न सक्छ भन्दाखेरि whenever there is a relative motion between a coil and a magnet, induced current flows through the coil. 2 नम्बरमा when large induced EMF or current is produced if the relative motion between coil and magnet is large. Thirdमा induced current lasts in the coil so long as the movement of magnet with respect to the coil continues. भन्नुको मतलब चाहिँ जब पनि हामीले चाहिँ यो बार म्याग्नेटलाई चाहिँ हल्लायो यो कोइलको छेउमा त्यति नै यहाँनिर डिफ्लेक्सन देखायो। अनि हामीले जति मजाले यसलाई हल्लाएको थियो त्यति मजाले नै ग्याल्भेनोमिटरले डिफ्लेक्सन सो गरेको थियो। अनि जब हामीले यो म्याग्नेटलाई स्टेसनरी राख्यो, हल्लाउनु छोड्यो, त्यतिखेर चाहिँ ग्याल्भेनोमिटरले केही पनि डिफ्लेक्सन देखाइन भनेर हामीले यो एक्सपेरिमेन्ट 1 देखि कन्क्लुड गर्न सक्छ। अनि एक्सपेरिमेन्ट 2 मा चाहिँ के हुन्छ भन्दाखेरि करेन्ट इन्ड्युस बाई करेन्ट। अघि चाहिँ म्याग्नेट थियो भने अब अहिले चाहिँ करेन्टले चाहिँ करेन्ट नै इन्ड्युस गर्दैछ। कसरी भन्दाखेरि हियर द कोइल सी डैश क्यारिङ करेन्ट बिहेव्स एज अ बार म्याग्नेट। किन भन्दाखेरि चाहिँ हाम्रो यो कोइल सी डैशमा चाहिँ हामीले एउटा डिसी करेन्ट जोइन गरिदिएको छ, यहाँनिर ब्याट्री हामीले जोइन गरिदिएको छ। अनि यो कोइलले चाहिँ बार म्याग्नेट जस्तो एक्ट गर्छ फर दिस कोइल।
When coil C dash is moved towards the coil C, the galvanometer shows a sudden deflection. This indicates that electric current is induced in the coil C. यो सीलाई चाहिँ जब चाहिँ हामीले यो कोइलको नजिक हामीले चाहिँ मुभ गराइदियो त्यतिखेर चाहिँ यो कोइलमा चाहिँ ग्याल्भेनोमिटरले डिफ्लेक्सन सो गर्यो, जसले चाहिँ हामीलाई के बताउँछ भन्दाखेरि यहाँनिर इलेक्ट्रिक करेन्ट प्रड्युस भयो यो कोइलले गर्दाखेरि। 2 नम्बरमा when the coil C dash is moved away from the coil C, the galvanometer shows a deflection in the opposite direction. This indicates that direction of current induced in coil C is reversed. Same यहाँनिर सेम केस भएको छ। जब पनि म्याग्नेट अघि हामीले बार म्याग्नेटलाई यो कोइलको टाढो लाँदाखेरि ग्याल्भेनोमिटरमा त्यो उसको डिरेक्सन चेन्ज भएको थियो है करेन्टको, त्यसरी नै यहाँनिर पनि यो कोइललाई यो कोइलदेखि टाढो लाँदाखेरि यहाँनिर पनि करेन्टको डिरेक्सन चेन्ज भएको छ। थर्डमा there is no deflection when there is no relative motion between the two coils. जब पनि हामीलाई सेम यहाँनिर पनि योलाई यसको नजिक अथवा यो कोइलको टाढो लाँदाखेरि अघि डिफ्लेक्सन हुँदै थियो, तर अब यसलाई टाढो पनि लगेन नजिक पनि राखेन, इको ई राखिदियो भने यहाँ ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउनु छोड्छ। The galvanometer deflection and hence induced current is found to be large when coils are moved faster towards away from each other. यो सेम अघि कोही रिपिट हुन्छ, जति हामीले यसलाई फास्टली यसको टाढो नजिक यसलाई हल्लाइदिन्छ यो कोइलको, त्यति नै मजाले यहाँनिर डिफ्लेक्सन सो गर्छ। एक्सपेरिमेन्ट 3 लास्ट एक्सपेरिमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि करेन्ट इन्ड्युस बाई चेन्जिङ करेन्ट। यहाँनिर चाहिँ करेन्ट छ तर यहाँनिर हामीले एउटा डिसी करेन्टको साथसाथ एउटा हामीले की अथवा स्विच पनि राखिदिएको छ। From this experiment, Faraday showed that relative motion is not an absolute requirement. Current can be induced without relative motion. त्यसको मतलब चाहिँ अघि हामीले बार म्याग्नेट र यो सेकेन्ड एक्सपेरिमेन्ट यो इन्ड्युस करेन्ट हामीले प्रड्युस गरेको थियो, एउटा बार म्याग्नेट अर्को चाहिँ एउटा कोइलमा डिसी करेन्ट सप्लाई गरेर, त्यतिखेर चाहिँ हामीले रिलेटिभ मोसन गराउनु जरुरी थियो। जब चाहिँ हामीले तिनीहरूलाई स्टेसनरी राख्दाखेरि चाहिँ ग्याल्भेनोमिटरले डिफ्लेक्सन सो गरेको थिएन, तर अब थर्ड एक्सपेरिमेन्टमा चाहिँ फ्याराडेले के सो गर्यो भन्दाखेरि चाहिँ त्यसरी हल्लाउनै पर्ने भन्ने चाहिँ जरुरी छैन, ग्याल्भेनोमिटरले चाहिँ डिफ्लेक्सन सो गराउनुको लागि भनेर चाहिँ यो थर्ड एक्सपेरिमेन्टमा उसले प्रुभ गरेको छ है। When key K is pressed, galvanometer in coil C shows a momentary deflection indicating that current is induced in coil C. तर त्यो अब यहाँनिर ग्याल्भेनोमिटरले चाहिँ नहल्लाइकन डिफ्लेक्सन देखाउनुको लागि चाहिँ हामीले चाहिँ यो कीलाई चाहिँ अन अफ गर्नुपर्छ है। जब पनि हामीले यो कीलाई अन गर्यो त्यतिखेर ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखायो। When the key is pressed continuously, there is no deflection in the galvanometer. फेरि यहाँ पनि सेम अघि स्टेसनरी बार म्याग्नेट र यो कोइललाई स्टेसनरी राख्दाखेरि जस्तो डिफ्लेक्सन देखाएको थिएन, त्यस्तै अब जब कीलाई चाहिँ कन्टिन्युसली प्रेस गरिबस्यो भने चाहिँ फेरि त्यहाँ डिफ्लेक्सनै देखाउनु छोड्यो यो ग्याल्भेनोमिटरले। थर्डमा when the key is released, the galvanometer shows again a momentary deflection but in the opposite direction. फेरि जब हामीले कीलाई रिलिज गर्दियो त्यतिखेर ग्याल्भेनोमिटरले फेरि डिफ्लेक्सन देखायो तर अपोजिट डिरेक्सनमा। The galvanometer deflection increases when an iron rod is inserted into the coil along their axis and the key is pressed or released. अनि ग्याल्भेनोमिटरको डिफ्लेक्सन चाहिँ यति यो केसमा चाहिँ कसरी इन्क्रिज हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ हामीले यसको एक्सिसमा एउटा रड इन्सर्ट गरिदिन्छ त्यतिखेर चाहिँ यसको डिफ्लेक्सन लार्ज हुन्छ अनि हामीले कीलाई पनि प्रेस अर रिलिज गरिबस्नुपर्छ। अनि यो तीनटा एक्सपेरिमेन्टबाट चाहिँ हामीले के कन्क्लुड गर्न सक्छ भन्दाखेरि चाहिँ कज अफ इन्ड्युस EMF. All experiments shows that induced EMF appears in a coil whenever the amount of magnetic flux linked with the coil changes with the time. जसको मतलब चाहिँ note only the presence of magnetic flux is not enough. The amount of magnetic flux linked with the coil must change in order to produce any induced EMF in the coil. जसको मतलब चाहिँ अब त्यहाँनिर म्याग्नेटिक फ्लक्स भएर मात्रै चाहिँ काफी छैन, तर म्याग्नेटिक फ्लक्स चाहिँ चेन्ज हुनुपर्छ इन्ड्युस EMF प्रड्युस गर्नुको लागि चाहिँ। अनि जति बेसी
मोर रिलेटिभ मोसन बिट्विन कोइल एन्ड म्याग्नेट मोर इज द इन्ड्युस इएमएफ। हामीलाई ज्यादा इएमएफ इन्ड्युस गर्नु छ भने त्यति नै हामीले कोइल र म्याग्नेटमा पनि रिलेटिभ मोसन ज्यादा निकाल्नु सक्नुपर्छ। डिरेक्सन अफ इन्ड्युस इएमएफ अर करेन्ट डिपेन्ड्स अन द डिरेक्सन अफ मोसन अफ म्याग्नेट। हामीले म्याग्नेटलाई चाहिँ कुन चाहिँ डिरेक्सनमा चलाउँदैछ त्यही डिरेक्सनमा डिपेन्ड गर्छ करेन्टको डिरेक्सन पनि। Laws of electromagnetic induction. There are two laws that govern the phenomena of electromagnetic induction. These laws are दुईटा मेन ल छ जसले चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई गभर्न गर्छ। एउटा हो फ्याराडेज ल द्याट गिभ म्याग्निट्युड अफ इन्ड्युस इएमएफ अनि सेकेन्ड लेन्स ल द्याट टेल्स अस अबाउट द डिरेक्सन अफ इन्ड्युस इएमएफ। फ्याराडेज लले म्याग्निट्युड अफ इन्ड्युस इएमएफ देखाउँछ भने लेन्स लले चाहिँ त्यसको डिरेक्सन बताउँछ। Faraday's law of electromagnetic induction, it generally states that in a closed coil or loop of wire, a change in magnetic environment of the coil causes a voltage or EMF electromotive force to be induced in the coil. There are three laws that govern the phenomena of electromagnetic induction. These laws are based on his experiment. जसको मतलब चाहिँ जब पनि एउटा क्लोज्ड लुप और वायरमा चाहिँ म्याग्नेटिक एन्भाइरोमेन्ट चेन्ज हुन्छ त्यसले चाहिँ भोल्टेज प्रड्युस गर्छ। फर्स्ट लले चाहिँ हामीलाई के दिन्छ भन्दा कज अफ इन्ड्युस इएमएफ। इन्ड्युस इएमएफ चाहिँ केले प्रड्युस गर्दैछ भन्दा whenever the magnetic flux linked with a closed coil or circuit changes and EMF is induced in the coil. जब पनि एउटा कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैछ त्यसले चाहिँ अर्को कोइलमा चाहिँ इएमएफ इन्ड्युस गर्छ। सेकेन्ड लले के दिन्छ भन्दा ड्युरेसन अफ इन्ड्युस इएमएफ। त्यो इएमएफ चाहिँ कतिको समयसम्म रहिरहन्छ त्यो कोइलमा भनेर चाहिँ सेकेन्ड लले दिन्छ। जसले भन्छ द इन्ड्युस इएमएफ लास्ट सो लङ एज द चेन्ज इन म्याग्नेटिक फ्लक्स कन्टिन्युस। जबसम्म म्याग्नेटिक फ्लक्स कन्टिन्यू हुन्छ तबसम्म मात्रै त्यहाँनिर इन्ड्युस इएमएफ प्रड्युस हुन्छ। अब जब म्याग्नेटिक फ्लक्स कन्टिन्यू हुनु छोड्छ म्याग्नेटिक फ्लक्स चेन्ज हुनु छोड्छ तबसम्म त्यहाँदेखि चाहिँ फेरि इएमएफ इन्ड्युस हुनु छोड्छ। थर्ड ल म्याग्निट्युड अफ इन्ड्युस इएमएफ। त्यो इएमएफको कति म्याग्निट्युड हुन्छ भन्दाखेरि द म्याग्निट्युड अफ इन्ड्युस इएमएफ इन द कोइल इज डिरेक्टली प्रोपोर्सनल टु द रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स लिङ्क विथ द कोइल। रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स भनेको d∅/dt अन्त ई भनेको इन्ड्युस इएमएफ भयो डिरेक्टली प्रोपोर्सनल यो भयो। थर्ड ल म्याग्निट्युड अफ इन्ड्युस इएमएफ। म्याथमेटिकली चाहिँ हामीले कसरी फ्याराडेज ल अफ इन्ड्युस इएमएफ अनि फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको म्याथमेटिकल फर्म हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि लेट phi1 and phi2 be the magnetic flux linked with the coil initially, that is at t equals to 0 in गर्यो भने and after time t respectively, the rate of change of magnetic flux equals to phi2 minus phi1 by t हुन्छ। If E equals to magnitude of induced EMF produced in the coil, then according to Faraday's third law, E is directly proportional to phi2 minus phi1 by t, or E equals to proportionality constant राखिदियो minus k phi2 minus phi1 by t गरिदियो भने where k is constant of proportionality and the negative sign shows that the opposing nature of induced EMF पनि यहाँ proportionality constant मा चाहिँ नेगेटिभ किन आयो भन्दाखेरि चाहिँ यसले चाहिँ opposing nature of the induced EMF हामीलाई देखाउँदैछ। Therefore E equals to minus phi2 minus phi1 by t equation 1 गरिदियो भने in case the magnetic flux changed by a small amount d phi in a small time dt, then E equals to minus d phi by dt equation 2 for a coil of n turns अनि त्यो कोइलको n number of turns छ भने E equals to minus n d phi by dt equation 3 अनि equation 3 लाई नै भनिन्छ the mathematical form of Faraday's law of electromagnetic induction. Explanation of Faraday's law of electromagnetic induction. अनि Faraday's law को experimental setup चाहिँ कस्तो थियो भन्दाखेरि for first and second law जसमा चाहिँ first law मा के भन्छ भन्दाखेरि induced EMF कसरी प्रड्युस हुन्छ भनेर अनि second law ले चाहिँ के भन्छ भन्दा
कति समयसम्म त्यो इन्ड्युस भएको इएमएफ रहिरहन्छ भनेर। अनि यसको लागि चाहिँ फ्याराडेले चाहिँ कन्सिडर अ कोइल अफ लार्ज नम्बर अफ टर्न्स कनेक्टेड टु ए सेन्सिटिभ ग्याल्भेनोमिटर। लार्ज नम्बर अफ टर्न भएको कोइल चाहिँ एउटा ग्याल्भेनोमिटरसित कनेक्ट भएको छ। वेन द म्याग्नेट विथ इट्स नर्थ पोल इज मुभ टुवर्ड्स द कोइल, यो म्याग्नेट जसको नर्थ पोल चाहिँ यो कोइलपट्टि चाहिँ हामी जब यसलाई ल्याउँछ त्यतिखेर द म्याग्नेटिक फ्लक्स linked with the coil increases as shown in figure and galvanometer shows deflection। जब चाहिँ हामीले यो म्याग्नेटको नर्थ पोल भएको पोइन्टलाई चाहिँ हामी यो कोइलको नजिक ल्याउँछ त्यतिखेर ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँछ, जस्तै यहाँनिर देखाइरहेको छ। this shows the production of induced EMF and hence induced current in the coil। अनि यो ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाएको कारणले हामी भन्न सक्छ कि यहाँनिर इन्ड्युस इएमएफ प्रड्युस भयो, हेन्स इन्ड्युस करेन्ट पनि प्रड्युस भयो यो कोइलमा। द म्याग्नेटिक फ्लक्स लिङ्क विथ द कोइल डिक्रिजेस एज द ग्याल्भेनोमिटर अगेन shows deflection but in the opposite direction as shown in figure। This again shows the production of induced EMF that is current in opposite direction। जस्तै यो फिगरमा देखाएको छ। जब चाहिँ हामीले यसलाई टाढो लग्दियौ कोइलदेखि त्यतिखेर चाहिँ ग्याल्भेनोमिटरले अपोजिट डिरेक्सनमा डिफ्लेक्सन देखाएको छ। When both the magnet and the coil are kept stationary, the galvanometer shows no deflection, that is no induced EMF and no induced current is produced in the coil। From here it follows that induced EMF is produced in the coil due to change in magnetic flux linked with the coil। It is also found that the induced EMF lasts as long as the change in magnetic flux linked with the coil। It is also found that the induced EMF lasts as long as the change in magnetic flux continues। This is the explanation of Faraday's first and second law of EMI। Third law जसले चाहिँ हामीलाई दिन्छ इन्ड्युस इएमएफको म्याग्निट्युड। त्यो चाहिँ कसरी गर्यो भन्दाखेरि when magnet is moved towards the coil faster, the magnetic flux linked with the coil changes at faster rate, so the galvanometer shows large deflection, that is large induced EMF is produced in the coil, therefore I is directly proportional to theta। However, when magnet is moved slowly, the magnetic flux linked with the coil, that is E, is directly proportional to d by d theta। This is Faraday's third law of electromagnetic induction। हाम्रो अर्को ल छ लेन्स ल। लेन्स लले चाहिँ अघि नै हामीले पढेको थियो। लेन्स लले चाहिँ इन्ड्युस इएमएफको डिरेक्सन दिन्छ भनेर। This law states that the direction of induced EMF or induced current is always such that it opposes the motion of any other change that is cause producing it। यसलाई एक्सपेरिमेन्टली चाहिँ कसरी देखायो भन्दाखेरि experimental demonstration or verification। Consider a coil of a large number of turns connected to a sensitive galvanometer, two-way key and a cell and shown in figure। कस्तो खालको भन्दाखेरि चाहिँ यस्तो खालको है, जसमा चाहिँ consider a coil of large number of turns, यसमा large number of turns छ यो कोइलमा, अनि एउटा सेन्सिटिभ ग्याल्भेनोमिटर अट्याच गरिदिएको छ, अन्त टु वे की A, B and C यहाँ कन्सिडर गर्दा हुन्छ। Connect A and C so that the electric current flows through the coil and galvanometer। The direction of current at the upper face of the coil is anti-clockwise। Note the deflection in the galvanometer। जसको मतलब जब चाहिँ हामी A र C लाई कनेक्ट गर्छ त्यतिखेर चाहिँ ग्याल्भेनोमिटरले डिफ्लेक्सन सोर्स गर्छ, विच मिन्स करेन्ट फ्लो हुँदैछ त्यहाँदेखि, अनि त्यसको डिरेक्सन चाहिँ हामीले नोट गरिराख्नुपर्छ। यो ग्याल्भेनोमिटरमा डिफ्लेक्सन चाहिँ कुन चाहिँ डिरेक्सनमा हुँदैछ भनेर हामीले नोट गर्नुपर्छ। Let the deflection be to the left। Similarly, if deflection in the galvanometer is to the right, then current at the upper face of the coil will be in clockwise direction। Now disconnect A and B
move north pole of the magnet quickly towards the coil, the galvanometer shows a large deflection and to the left as shown in figure. यो फिगरमा जस्तो देखाउँदैछ त्यस्तै गर्यो भने this shows the direction of induced current at the upper face of the coil is anticlockwise. In the same way, when north pole of magnet is withdrawn, that is moved away from the coil, galvanometer shows deflection to the right. This shows that the direction of induced EMF, that is induced current, at the upper face of the coil is clockwise as shown in figure. यो चाहिँ यो फिगरमा जस्तो देखाउँदैछ यो फिगरलाई डिस्क्राइब गरेको छ यो प्याराग्राफमा चाहिँ जसमा चाहिँ के भन्छ भन्दाखेरि जब चाहिँ हामीले यो म्याग्नेटलाई चाहिँ यो कोइलदेखि टाढो लान्छ त्यतिखेर चाहिँ त्यसको डिरेक्सन चाहिँ induced EMF induced current at the upper face of the coil is clockwise. त्यसको डिरेक्सन चाहिँ clockwise हुन्छ. According to clock rule, the face of the coil carrying current in anti-clockwise direction acquires N polarity and in clockwise direction it acquires S polarity. So, when north pole of the magnet is introduced into the coil, north pole is induced on the upper face of the coil. This induced north pole repels the north pole of the magnet, as a result of which the inward motion of the magnet is opposed. On the other hand, when north pole of the magnet is withdrawn from the coil, south pole is induced on the upper face of the coil, which attract the north pole of the magnet, and hence the outward motion of the magnet is opposed. Similarly, when the experiment is repeated with the south pole of the magnet, exactly similar results are observed. Thus, the induced EMF or current so produced in the coil always opposes the change or cause producing it. This is Lenz's law.